नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म पर्क टाइपोको रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। र यो रेसिपीको लागि चाहिँ मैले यहाँनिर 3 कप मैदा युज गरिरहेको छु। अलिकति पानीमा मैले 1 टेबलस्पुन चिनी राखे। त्यसै गरेर 1 टेबलस्पुन यीस्ट पनि राखे। अब एउटा चम्चाले यसलाई मजाले चलाएर मिक्स गर्ने र यसलाई छोपेर 5 मिनेटको लागि राख्न पर्छ। 5 मिनट बाद यीस्ट सल्युसन रेडी छ। अब यो 3 कप मैदामा म अलिकति नुन राख्दैछु। नुन राखेपछि यसलाई मजाले मिक्स गर्ने। अब यो यीस्ट सल्युसनलाई मैदामा राखेर मैदा मुस्नपट्टि लागे म। अब चाहिँ म नर्मल पानी हालेर यो मैदालाई मुस्छु। मैदा मुसिसकेको छु, रेडी भइसकेको छ। अब यसलाई आधी घण्टा छोपेर राख्ने। फिलिङ्सको लागि चाहिँ मैले यहाँनिर पर्क किमा लिएको छु र यो पर्क किमा चाहिँ बोसो अलिक बेसी भएको छ। बोसोले चाहिँ हाम्रो टाइपोलाई एकदमै जुसी बनाइदिन्छ। त्यसमा मैले मिडियम साइजको प्याजलाई यसरी मोमोको जस्तै गरेर काटेर राखेँ। सानो बन्दाकोपीलाई पनि मैले यसरी मसिनो गरेर काटेको छु। 2 चम्ची अदुवा छ, ठुलो चम्चीको। र 1 बिटा प्याजको सागलाई यसरी मसिनो गरेर काटेको छु। र त्यसै गरेर 1 बिटा धनियालाई पनि मसिनो गरेर काटेको छु र यसलाई पनि यहाँ राख्दैछु म। र नुन स्वाद अनुसार। अब यसरी सबै सामग्रीहरू राखिसकेपछि चाहिँ सफा हातले अथवा ग्लोभ्स लाएर यसलाई मजाले मिक्स गर्ने। र टाइपोमा हामी अन्डा जहिले पनि राख्छौं र यहाँ अन्डा चाहिँ मैले 3टा उसिनेको अन्डालाई 4-4 भाग गरेर राखेको छु। टाइपोको लागि अब यो 3टै सामग्री मेरो रेडी भइसकेको छ। र मैले अब 12 वटा डल्ला यहाँनिर बनाएर राखेको छु। सबै एउटै साइजको छ र यहाँनिर मैले 12 वटा अन्डा पनि काटेको छु। 3टा अन्डालाई 12 वटा बनाएको छु। र अब म यो बेल्नपट्टि लागे र टाइपोको रोटी बेल्दाखेरि चाहिँ बाहिरको भाग चाहिँ पातला र बीचको भागलाई चाहिँ अलिकति मोटो राखेर बेल्नु पर्छ र अलिकति ठुलो ठुलो साइजको पनि बेल्न पर्छ। अब टाइपोको फिलिङ्सलाई राख्ने। फिलिङ्सको बीचमा एउटा अन्डा राख्ने। अब यसरी हातमा लिएर डल्लो मोमोको बुट्टा हालेको जस्तो प्रकारले यसलाई बनाउँदै जाने। ल हेर्नुस् त मेरो एउटा टाइपो बनिएर रेडी भयो। मोमो स्टिमर चाहिँ मेरो रेडी छ। अलग्गी नै तेल लगाएर राखेको छु र अब त्यसमा म एक एकवटा गर्दै यसरी टाइपोलाई राख्दै छु। र यसरी नै म सबै 12 वटा टाइपो बनाउँदै जान्छु। यहाँ मैले 3टा टाइपो तपाईहरुलाई बनाएर देखाएको छु।
र अब मेरो सबै 12वटा ताइपो बनेर रेडी भइसकेको छ। अब यसलाई म स्टिम गर्नको लागि रेडी बनाउँदैछु। र यो ताइपो स्टिम गर्नको लागि चाहिँ मैले अघि नै सुप बसालिसकेको थिएँ स्टोभमा र यो सुपको रेसिपी पनि तपाईँले मेरो च्यानलमा पाउन सक्नुहुन्छ र सुपसँगको टाइपो एकदमै स्वादिलो हुन्छ र जहिले पनि टाइपो म सुपसँग नै बनाउँछु र त्यो उम्लेको सुपमाथि अब यो सबै स्टिमरलाई माथिबाट राख्ने र ढकनी लगाएर यसलाई 15 देखि 20 मिनेटसम्म मजाले स्टिम हुन दिने। मैले 20 मिनट स्टिम गर्दाखेरि टाइपो मेरो एकदमै पर्फेक्ट रेडी भएको छ। बाहिरबाट एकदमै बन फुल्लेको र भित्रबाट त्यत्तिकै जुसी पनि बनिएको छ यो टाइपो। तपाईहरुलाई म यसलाई फुटाएर पनि भित्रको भाग पनि देखाउँदैछु। ल हेर्नुस् त कति खाउ लाग्दो बनिएको छ यो टाइपो। तपाईहरुले पनि ट्राई गर्नु नबिर्सिनुहोस् है। ल हेर्नुस् त यहाँनिर मैले प्लेटिङ पनि गरिसकेँ। माथिबाट मैले अचार पनि राखिसकेको छु र तपाईहरुलाई म एउटा टाइपो फुटाएर पनि देखाउँदैछु भित्र कतिको जुसी र एकदमै खाउ लाग्दो बनिएको छ भनेर। मलाई आशा छ तपाईहरुलाई आजको यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि तपाईहरुको साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।